कक्षा 10, 11 र 12 मा रिपिट हुने एउटा टपिकको बारेमा आज हामी पढ्न गइरहेको छौं। त्यसको नाम हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। सो बैंक रिकन्सिलिएसनले चाहिँ कुनै पनि गल्ती, कुनै पनि मिस्टेकलाई चाहिँ फाइन्ड आउट गर्छ र त्यसलाई सच्याउने काम गर्छ। बैंक रिकन्सिलिएसनमा हामीले दुईवटा टर्महरु बुझ्नुपर्छ, एउटा क्याश बुक र पासबुक। सो हामीले व्यवसायहरुमा बैंकसँग थुप्रै कारोबारहरु गर्छौं र जब हामीले बैंकसँग कारोबार गर्छौं तब बैंकले एउटा छुट्टै रेकर्ड हालेको हुन्छ भने हामी चाहिँ एउटा व्यवसायको रूपमा सोच्नुस्। अब हामी व्यवसाय भइसकेपछि, एउटा बिजनेस भइसकेपछि बैंकमा जतिको कारोबारहरु गर्छौं, हामीले पैसाको लेनदेन गर्छौं, त्यो रेकर्ड चाहिँ हामी आफै पनि आफ्नो बुकमा पनि राख्छौं। सो हामीले राख्ने रेकर्डलाई चाहिँ हामी क्याश बुकमा रेकर्ड गर्छौं भने बैंकले गर्ने रेकर्डलाई चाहिँ बैंकले पासबुकमा रेकर्ड गर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बैंकले राख्ने रेकर्ड र हामीले राख्ने रेकर्डको पैसामा चाहिँ इम्ब्यालेन्स आउँछ। मतलब कि हामीले यदि 1500 को ब्यालेन्स देखाइरहेको छ भने चाहिँ बैंकको ब्यालेन्सले चाहिँ हाम्रो 1760 देखाउन सक्छ। सो यो 260 को मिस्टेक चाहिँ कहाँबाट भयो, कहाँनिर भयो, यही मिस्टेक चाहिँ पत्ता लगाउन चाहिँ बैंक रिकन्सिलिएसन गर्छौं। यो मिस्टेकलाई पत्ता लगाउनुको साथसाथै हामीले यो मिस्टेकलाई सच्याउनु पनि पर्छ। सो यो च्याप्टरमा चाहिँ हामी कुनै पनि मिस्टेकलाई थाहा पाउने र त्यो मिस्टेकलाई कसरी सच्याउने त्यसको बारेमा चाहिँ पढ्छौं। अर्को एउटा जान्नुपर्ने कुरा के छ भन्दाखेरि क्याश बुक र पासबुकमा एकदम अपोजिट इफेक्टहरु हुने गर्छ। यदि क्याश बुकलाई केही किसिमले को फाइदा भइरहेको छ भने पासबुकलाई घाटा हुन्छ र पासबुकलाई फाइदा भइरहेको छ भने चाहिँ क्याश बुकलाई घाटा हुन्छ। सो क्वेशन चाहिँ कि ब्यालेन्स एज पर पासबुकबाट सोध्छ कि त ब्यालेन्स एज पर क्याश बुकबाट सोध्छ। सो यो एक्जाम्पलमा हेर्नुस् त, क्वेशन चाहिँ ब्यालेन्स एज पर पासबुकबाट सोधिरहेछ र यसमा चाहिँ हामीले एन्सर चाहिँ ब्यालेन्स एज पर क्याश बुकमा निकाल्नु पर्ने छ। सो एन्सर क्याश बुकमा निकाल्नु पर्ने छ। सो क्याश बुकलाई फाइदा हुन्छ भने हामीले एडमा राख्छौं र क्याश बुकलाई घाटा भएको छ भने चाहिँ हामी लेस सेक्सनमा राख्छौं भनेर चाहिँ बुझ्नु होला। सजिलोको लागि जसमा एन्सर निकाल्नु पर्ने हुन्छ त्यसलाई चाहिँ आफू सोच्नु। सो आफूलाई फाइदा हुन्छ भने एडमा राख्ने र आफूलाई घाटा हुन्छ भने लेसमा राख्ने। अब यो च्याप्टरमा कस्तो टर्म्सहरु युज हुन्छ त्यो हेरौं। सो ए मा देख्न सक्नुहुन्छ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट इन्टु बैंक। यसको अर्थ चेक जारी गरिसकेको तर भुक्तानीको लागि बैंकमा प्रस्तुत नभएको। यस्तो हुँदा के हुन्छ भने हामीले चाहिँ आफ्नो क्याश बुकमा चाहिँ चेक जारी गरिसकेको भएर हामीले आफ्नो रकम घटाइसकेको हुन्छ, हामीले बैंक चाहिँ माइनस गरिसकेको हुन्छ, तर सो रकम चाहिँ बैंकमा केही भाकै छैन, केही प्रस्तुतै नभइसकेपछि केही भाकै हुँदैन। त्यही भएर यसमा चाहिँ हाम्रो बैंक ब्यालेन्स लेस हुने भएको भएर हामीलाई चाहिँ घाटा भएको छ र त्यही भएर यस्तो केही ट्रान्ज्याक्सन छ भने चाहिँ यदि क्याश बुकमा एन्सर निकाल्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ लेस गर्छौं। सेकेन्ड छ चेक पेड इन्टु बैंक बट नट कलेक्टेड बाइ बैंक। यसको अर्थ चेक बैंकमा जम्मा गर्न पठाइसकेको तर बैंकले संकलन चाहिँ नगरिदिएको। सी मा चेक सेन्ट फर डिपोजिट बट डिसअनर्ड बाइ बैंक। यानी कि चेक बैंकमा जम्मा गर्न पठाइसकेको तर बैंकले अप्रतिष्ठित वा बदर गरिदिएको। पनि त्यस्तै हुन्। एनी अमाउन्ट डाइरेक्टली कलेक्टेड बाइ बैंक अन बिहाफ अफ अकाउन्ट होल्डर। खातावालाको तर्फबाट बैंक सिधै जम्मा गरिदिएको कुनै रकमहरू, खातावालाको तर्फबाट बैंक सिधै भुक्तानी गरिदिएको कुनै रकमहरू, नगद पुस्तिका वा पासबुकको डेबिट पक्षमा भएको कुनै गल्ती, क्रेडिट पक्षमा भएको कुनै गल्ती, कुनै रकम बढी हुन जान्छ भने कुनै रकम थोरै लेखिन जान्छ। सो यस्ता ट्रान्ज्याक्सनहरूलाई चाहिँ अब हामीले कसरी र कहाँ राख्छौं त्यो बुझ्नेछौं हामी यो एक्जाम्पलमा। यहाँ चाहिँ क्वेशन चाहिँ ब्यालेन्स एज पर पासबुक दिएको छ। सो पासबुक यानी कि बैंकको बुकमा चाहिँ तपाईको ब्यालेन्स 1500 देखाइरहेको छ तर हाम्रो ब्यालेन्समा चाहिँ अर्को देखाइरहेछ, त्यही भएर मिलिरहेको छैन। सो यो कहाँ के मिस्टेक भएको हो त्यो पत्ता लगाउन चाहिँ अब जानौं। सो ए मा हेर्न सक्नुहुन्छ चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। यानी कि हामीले एउटा चेक काटिसक्यौं, 600 को चेक काटिसक्यौं तर त्यो चेक चाहिँ बैंकमा पुगेको छैन। यानी कि बैंकमा केही असरै भएको छैन तर हामीले चाहिँ हाम्रो ब्यालेन्स डेबिट गरिसकेका छौं। त्यही भएर चाहिँ ब्यालेन्स हाम्रो घटिसक्यो, त्यही भएर त्यसलाई हामीले लेस
मा राखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एक्जाम्पलमा 600 लेसको सेक्सनमा राखेका छौँ। त्यसै गरी बीमा छ टेलिफोन चार्ज एन्ड इलेक्ट्रिसिटी चार्ज पेड बाई बिल ₹500 यानि कि ब्याङ्कले चाहिँ टेलिफोन चार्ज र इलेक्ट्रिसिटी चार्ज भनेर ₹500 काटिसकेको छ। ब्याङ्कमा लेस भइसकेको छ, तर हाम्रो बुक यानि कि हाम्रो क्यास बुकमा चाहिँ केही असर भएको छैन। त्यही भएर यसलाई चाहिँ हामीले एडमा राख्छौँ, किनभने हाम्रो ब्यालेन्स चाहिँ लेस गरेको छैन। सो तपाईँले एक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ, टेलिफोन चार्ज एन्ड इलेक्ट्रिसिटी चार्ज पेड बाई बिल भनेर चाहिँ हामीले एड सेक्सनमा हालेको छौँ। लाइकवाइज थर्ड एक्जाम्पलमा देख्न सक्नुहुन्छ डाइरेक्ट डिपोजिटेड बाई कस्टमर इन्टु ब्याङ्क अकाउन्ट, यानि कि हाम्रो कस्टमरले केही अमाउन्ट चाहिँ डाइरेक्ट ब्याङ्कको खातामै डिपोजिट गरिदियो। ब्याङ्कको खातामा कसैले डिपोजिट गर्यो भने अभियसली ब्याङ्कको अमाउन्ट त बढ्ने भयो, तर हामीले क्यासब्याकमा केही पनि रेकर्ड गरेको छैनौँ। त्यही भएर हाम्रो ब्यालेन्स चाहिँ लेस हुन्छ। त्यही भएर हामीले लेस सेक्सनमा हाल्छौँ यसलाई पनि। सो डी नम्बरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड ब्याङ्क ₹450 यानि कि लगानीमा भएको जति पनि ब्याज छ त्यो चाहिँ पासबुकले एड गरिसक्यो, तर हामीले क्यासब्याकमा रेकर्ड गरेका छैनौँ। त्यही भएर यो पनि घाटा भयो हामीलाई। सो हामीले यसलाई पनि लेसमा राखेका छौँ। सो अर्को लास्ट अमाउन्ट जुन हामीले लेसमा राखेका छौँ त्यो हो ₹2000 चेक डेबिटेड बट नट सेन्ड टु ब्याङ्क, यानि कि हामीले हाम्रो क्यास बुकमा 2000 रकम घटाइसकेको छौँ। डेबिटेड यानि कि डिक्रिज गरिसकेको छौँ, घटाइसकेको छौँ, तर त्यो चेक चाहिँ ब्याङ्कमा पुगेकै छैन, यानि कि हामीलाई यसमा पनि घाटा भइरहेछ। त्यही भएर यसलाई पनि हामीले लेसमा राखेछौँ। सो यसरी चाहिँ जति हामीलाई फाइदा हुन्छ त्यसलाई हामीले एड क्याटेगोरीमा राख्छौँ भने जति घाटा हुन्छ त्यसलाई चाहिँ हामीले लेस क्याटेगोरीमा चाहिँ यसरी राख्नेछौँ। अब अमाउन्टलाई टोटल गर्नुपर्छ हामीले। सो तपाईँले देख्न सक्नुहुन्छ यो फर्मेटमा 3वटा कलम छ। 1 कलममा पार्टिकुलर्स लेख्छौँ, ट्रान्ज्याक्सन्सहरूलाई रेकर्ड गऱ्यौँ पार्टिकुलर्समा। 2nd कलममा अमाउन्ट छ र 3rd कलममा चाहिँ हामीले टोटल अमाउन्ट लेख्ने गर्छौँ। सो जति पनि ट्रान्ज्याक्सन भयो, जस्तै ₹500 भयो, ₹600 भयो, ₹800 भयो, ती सबैले हामीले 2nd कलममा राख्छौँ भने अब 3rd कलममा चाहिँ हामीले एक्चुअल टोटल हाल्छौँ। जस्तै क्वेसन ब्याङ्क ब्यालेन्स एज पर पासबुकबाट स्टार्ट भएको थियो, त्यही भएर त्यो अमाउन्ट हामीले डाइरेक्ट ब्यालेन्समा राख्यौँ 1500। त्यसपछि त्यसमा थप 500 एड गऱ्यौँ। 1500मा 500 एड गरिसकेपछि 2000 हुने भयो। त्यसै गरी लेस सेक्सनमा हामीले 600, 800, 450 र 2000 जोडेर 3850 चाहिँ अर्को सेक्सनमा राख्यौँ। र लास्टमा चाहिँ हामीले के गर्नुपर्छ भने माथिको अमाउन्टले तलको अमाउन्टलाई लेस गर्ने, यानि कि 2000ले 3850 लाई लेस गर्छ। सो एन्सर चाहिँ माइनसमा आउँछ। सो 1850 माइनसमा आएको छ, र यदि माइनसमा ब्यालेन्स आउँछ भने त्यसलाई हामी ओभरड्राफ्ट भन्छौँ। सो लास्टमा चाहिँ ओभरड्राफ्ट एज पर क्यास बुक भनेर चाहिँ हामीले एन्सर राख्नुपर्छ। यदि एन्सर पोजिटिभमा आएको भए ब्यालेन्स एज पर क्यास बुक नै हुन्थ्यो, तर नेगेटिभ ब्यालेन्स आएको भएर चाहिँ ओभरड्राफ्ट एज पर क्यास बुक लेख्यौँ। सो यसरी चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन गर्ने गर्छौँ। सो यो क्वेसन चाहिँ यदि तपाईँ 11 या 12 क्लासमा हुनुहुन्छ भने टोटल 6 मार्क्सको आउँछ।